ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्द, चतुर्मास भागवत का रहस्यमय कथा श्रवण गर्दै तपाई हामी आज 72 भाग में आइपुगेका छौं। र आज को कथा में, आज को आध्यात्मिक ज्ञान में श्रवण गर्नको लागि विश्वभरिबाट आफ्नो स्थान विशेष, देश विशेष, समय विशेष यहाँ कथा श्रवण सपरिवार अथवा अपना इष्टमित्रहरुको साथमा, अपना परिवारजनहरुको साथमा यो भगवत कथामा रुचि र प्रगाढ बढाइदिनु भएको छ। यहाँहरु सम्पूर्णमा आजको कथा श्रवण गराउनु भन्दा पहिले सर्वप्रथम मेरो तर्फबाट यहाँहरु सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै अब हामी 72 भागको कथा सुन्दैछौं। हिजो भक्तवृन्दहरु हामीले गोईलाई, गोईले गजेन्द्रको पाउ पकडे, भगवानले हरि अवतार लिनुभयो, दुवैको कल्याण गर्नुभयो भगवानले। गजेन्द्रले हरि अवतार धारण गर्नुभयो, अहिले त्रिवेणी धाम भनिन्छ, जसलाई गजेन्द्र मोक्ष धाम पनि भनिन्छ, नवल पराशर। हजुर, नारायणी नदीको किनारमा अहिले पनि त्यहाँ उत्खनन गर्दा त्यो नदीमा चाहिँ गोहीको चाहिँ पत्थरमा अंकित चिन्ह, गजेन्द्रको पनि चिन्ह बन्यो, त्यहाँ देखियो। र अहिले गजेन्द्र मोक्ष धाम दिव्य रूपमा छ, यसै धामलाई त्रिवेणी धाम पनि भनिन्छ। धेरैले यहाँहरूले चाहिँ यो ठाउँको बारेमा चितवनबाट पनि, नवलपरासीबाट पनि फोन गर्नुभयो, काठमाडौँबाट पनि फोन गर्नुभयो, त यहाँहरूले सम्झाउनु पनि भयो। र विशेष गरेर यो त्रिवेणी धाम भनेको बडा विशिष्ट धाम हो, किनभने यसलाई वास्तवमा गजेन्द्र मोक्ष पनि भनिन्छ, किनभने तीनवटा नदीहरूको सङ्गम छ यहाँनिर आएर, जस्तो तम्सा नदी, सोना नदी, गण्डकी नारायणी नदीको सङ्गम स्थल छ। यसैले त्रिवेणी धाम हो, गजेन्द्र मोक्ष, गजेन्द्रले उद्धार भएको, भगवान गजेन्द्रलाई उद्धार गरेको हुनाले गजेन्द्र मोक्ष, गजेन्द्रले मोक्ष पाए। यहाँ गोहीले पनि हो, तर गजेन्द्रको नामबाट यो ठाउँ गजेन्द्र मोक्ष धाम छ। अहिले त बडा सुन्दर बनेको छ, शीश महल छन्, बस्ने आश्रमहरू रहेका छन्, बडा आनन्द छ त्यो ठाउँमा। अब फेरि अर्को कुरो थाहा छ, यो पारिपट्टि नि ठ्याक्कै यो गजेन्द्र मोक्ष पारिपट्टि नाउ उतरेर जाने अथवा तलतिर पुलबाट जाने हो भने, भारतीय सिमाना हुँदै जाने हो भने, भगवान श्रीरामले, लक्ष्मणले, सीताले पाइला टेकेका ठाउँहरू, लव र कुशले पनि स्वयं वाल्मीकि ऋषिको आश्रम अध्ययन गरेका ठाउँहरू यही छन् पारिपट्टि, अहिले पनि छ सबै। त्यहाँनिर चाहिँ गएर झुला छन्, सीताले पिसेका सिलौटोहरू छन्, यो इङ्क चिन्हहरू पनि त्यहाँ रहेका छन्। भनिन्छ यो नदी तर्नलाई भगवान श्रीराम चढ्नु जानुपर्ने भयो, यस्तो हेरेको त पारिपट्टि त्यहाँ ढुङ्गामा त त्यो नाउमा त एउटा माझी त सुतिपो रखेको रहेछ त्यहाँ त, हँ त्यही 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 धाम, त्यही गङ्गाको किनारमा, नारायणीको किनारमा भनौँ, गङ्गाको नदीको किनारमा नाउ सुतिराखेका रहेछन्। अनि भगवान्ले भन्नुभयो यो पारी जानुपर्नेछ, के गरौँ हामी पारी पुग्न सक्छौँ, पारी पुर्याउने भनेर भन्दा त्यो माझीले भन्नु, प्रभु म हजुरलाई पारी पुर्याउँछु, अवश्य पुर्याउँछु। त्यो नाविकले भन्यो, नाउ चलाउनेले भन्यो, तर एउटा कुरो, हजुरको गोडा धुने म गर्छु, गोडा धोएर हजुरलाई सफा बनाएर मात्रै ढुङ्गामा चढ्नु पर्नेछ भनेर शर्त राख्यो। यो शर्त किन राख्यो, रामले चरणलाई छुँदा शिला भइनी, स्त्री भइनी, यो कथा मैले सुनाइन है, धेरैलाई याद पनि होला, नहुनेलाई पछि रामायणमा हामी चर्चा गरौँला कुनै समयमा, बहुत आनन्दको कथा हो। अनि भगवान्ले आज्ञा दिनुभयो, ठिक छ, अब नाविकले के गरे, ती नाउ चलाउनेले सबै परिवार सहित ल्याएर आएर भगवान श्रीरामको दर्शन गरे, अनि एक घोडा मिची मिची धोए, बडा आनन्दको कथा छ क्या, त्यहाँ घोडा मित्ताखेरिको संवाद छ, लक्ष्मणले के भनेका छन्, बहुत आनन्द, अनि धुलो नपरोस् भनेर भगवानको पाउ पाउ हातमा टेकाएर, आफ्नो हातमा टेकाएर ढुङ्गामा चढाउँछन्। मा कि यी नाविकले, यी माझीले त्यस पछाडि नदी तार्न सुरु गर्छन्। घन्टौँसम्म लागिसक्यो क्या, सिधै लाँदा त 5 मिनटको मात्रै थियो नि, घुमाउँदै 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 लगे। भगवान् रामले भन्नुभएछ, ए नाभि, ए नाउ चलाउनेवाला, ए माझी दाई, कतिखेर पारी पुगिन्छौ भनेर सोध्नुभयो, कतिखेर पारी पुगिन्छौ भनिदेऊ न भनेर। त्यस पछाडि भगवान्ले सोध्नुहुन्छ, अनि नाभिकले भने, प्रभु हजुरले मलाई किन सोध्नुहुन्छ, यो नाउ कतिखेर पारी पुग्छ भनेर, म त एउटा सामान्य चलाउने, नाउ चलाउने नाभिक हुँ, तर यो संसारको नदी तार्ने त हजुर नै हुनुहुन्छ, यो नदी तार्ने हजुर नै हुनुहुन्छ, त्यसैले हजुरले यो भवसागर तार्न कति समय लाग्छ मलाई बताइदिनु त भनेर उल्टै पो प्रतिप्रश्न गरे उनले, यो भवसागर तार्न कति समय लाग्छ, किनकि आज राम रूपी परमात्मालाई तार तार्दैछ नि, आफ्नो जीवनको सब पुरा थाहा छ यिनलाई, मेरो जीवनको सफल
जीवन सफल भयो उनलाई अरु केही आश छैन। यो गोडा धुने बहानी इनले ल्याएको थियो, गोडा धुने काठको पत्र यहाँनिर गएर काठैको किन लिएर आए, स्टिलको किन लिएर आएनन् पछि म बताउँछु। आनन्द आउनेछ यो कथा सुन्न पाइयोस्, भगवान्सँग कामना गर्नुपर्छ हामीले। अब थाहा छ त्यस पछाडि पारी पुग्यो होला, जसो तसो पारी पुग्यो। अर्को एउटा रमाइलो प्रसङ्ग छ यहाँ, पारी पुगे पछाडि अब भगवान श्री रामले नाभिकलाई नाउ चलाउनेलाई भन्नुभयो, हेर अब केही न केही दस्तुर त लाग्छ किनकि हामी अब यो नाउ तर्ने भयौँ, नाउ तरेर यहाँ आयौँ। अनि त्यस पछाडि रामले सीतालाई इसारा गर्नुभयो, सीताले एउटा औँठी लगाएकी थिइन् उपहारको रूपमा, सीता माताले हातबाट औँठी निकालेर दिनुभयो भगवानले रामलाई। भगवान श्री रामले नाभिकलाई दिन खोज्दाखेरि नामले भने कि नाभिकले भने प्रभु केवट केवट से उतराई क्या लेता है। प्रभु एउटा कुरो थाहा छैन हजुरलाई, ड्राइभरले ड्राइभरसँग भाडा लिन मिल्दैन, भक्त वत्सल भगवानको एउटा माझीले अर्को माझीसँग पैसा लिन मिल्दैन क्या, किनकि एउटै हो केवट केवट से उतराई क्या लेता है। तपाईँ पनि माझी म पनि माझी, अब म माझी हजुर माझीसँग मैले कसरी दस्तुर लिनु हो, मैले कसरी शुल्क लिनु, यो त हुँदै हुँदैन भने। अनि त्यस पछाडि लक्ष्मणलाई रिस उठेको प्रसङ्ग छ, अनि लक्ष्मण अनि रामले भन्नुभयो कसरी कसरी भनेर भन्दा ती नाभिकले भने प्रभु म त एउटा सामान्य यो नदी तराउने माझी मात्रै हुँ, तर यो भवसागर पार तनाउनेवाला साक्षात राम मैले पाएको छु। त्यसैले हजुर भवसागर तार्ने माझी, म चाहिँ यो नदी तार्ने माझी, त्यसैले प्रभु अहिले म यो हजुरसँग दस्तुर लिन्न, अब यो बाँकी जिम्मा हजुरको, मेरो जीवन हजुरको भनेर केवट केवट से उत्तराइकाले त है, मैले आज हजुरलाई यो दस्तुर लिन मिल्दैन। अहिले हजुर दुःखको अवस्थामा हुनुहुन्छ, दुःखको अवस्थामा हुनुहुन्छ, म लिन्न भने उनले लिएनन्। अब एउटा कुरो थाहा छ, माझीको कथा त सुन्नुभयो, माझीको थिए यी माझीको थिए भन्नु, यी माझीको थिए तपाईँहरूलाई थाहा छैन, म भन्छु। अब थोरै प्रसङ्ग सुनाउ, फेरि याद आइगयो। तुलसीदासजीले नि रामचरित्र मानसमा भन्नुहुन्छ, भगवान विष्णु क्षीर सागरमा शयन गरिरहनु भएको वखत, क्षीर सागर सागरमा त कछुवा हुन्छन् नि त होइन, जस्तो गहिरो नदी छ नि त, नारायणमा पनि कछुवा छन् गोही छन्, गोही त्यहाँ अहिले पनि छन् त अद्यावधि, जहाँ गहिरो नदी हुन्छ त्यहाँ त गोही हुन्छन्, त्यहाँ त ठुला ठुला मगरमच्छहरू हुन्छन्, कछुवाहरू त हुन्छन्। क्षीर सागर विष्णु शयन गर्ने ठाउँ, एउटा कछुवा रहेछ क्षीर सागरमा। अब लक्ष्मी माताले सधैँभरि विष्णुको चरण स्पर्श गरिरहनुहुन्थ्यो, थाहा छ यसपालि म एउटा कुरो पनि पोलपट्टि पनि खोल्छु है यसपालि, हँ के भनेर भन्दा लक्ष्मी माताले विष्णुको चरण किन छोड्नुहुन्छ, कारण के, यसको रहस्य आउँछ भन्छ। अब यहाँ के थियो भने लक्ष्मी माताले नि चरण छुनुहुन्थ्यो, तर एउटा क्षीर सागरमा एउटा कछुवा थियो, बार बार भगवानको चरण छुन खोज्दो रहेछ, खालि अगाडि बढ्दो रहेछ, लक्ष्मीले च्याप्प पकड्ने पछाडि मुइकाइदिई हाल्नुहुँदो रहेछ, क्या कस्तो रिस उठेको क्या त्यो कछुवालाई। लक्ष्मी मात्रै चरण छुने, यो पनि म पनि चरणको सेवा गर्न जाउँ न हो, म पनि त मेरो भगवानको चरण स्पर्श गर्न जाउँ न भनेर कछुवा फेरि अगाडि बिस्तारै बिस्तारै आउँथ्यो, यसो गरेर घिस्रिँदै घिस्रिँदै आउँथ्यो, लक्ष्मीले च्याप्प पकडेर फेरि पछाडि फुत्त फाल्दै हाल्नुहुन्थ्यो, पटक पटक रोके पछाडि उक्त कछुवाले पनि कुनै पनि हालतमा भगवानको चरण स्पर्श गर्ने प्रण गर्छ। अनि तर बार बार त्यो हेतुले कारणले गर्दा लक्ष्मी माताले दिनुहुन्न। आज यहाँनिर के थियो, भगवान श्री नारायणलाई थाहा थियो यो कछुवा आउँदैछ चरण स्पर्श गर्नको लागि, तर लक्ष्मीले बार बार रोकिरहेकी छिन्। भगवान् त आफ्ना भक्तहरूको भाव बुझ्नुहुन्छ नि हो भक्तवृन्द, बरु लक्ष्मीलाई त्याग दिन सक्नुहुन्छ, भागवतमा कथाकार भन्नुहुन्छ, व्यासजी भन्नुहुन्छ, भागवतकार भन्नुहुन्छ, बरु भगवान्ले लक्ष्मीलाई त्याग दिन सक्नुहुन्छ, तर आफ्ना भक्तलाई त्याग्न सक्छ, आफ्नो भक्तले जे इच्छा राखेर बार बार मेरो प्रभुप्रति आउँछ नि उसको इच्छालाई भगवान्ले मार्नुहुन्न, कुनै न कुनै रूपमा दिनुहुन्छ। भगवान्ले भन्नुभयो के, भगवान्ले मनमाने भन्नुभयो, हे कच्छप अहिले तिमी पेर नगर मेरो चरण स्पर्श गर्न पाइन भनेर तिमीलाई अर्को चुनीमा मेरो चरण स्पर्श गर्न पाउनेछौ भनेर भगवान्ले हृदयबाट आशीर्वाद दिनुभयो। उनको प्रण उनको वचन पुरा गर्नको लागि नै उनी क्षीर सागरका कछुवा नि जब भगवान श्री नारायण विष्णुले नि त्रेता युगमा राम अवतार बनेर आउनुभयो, यो क्षीर सागरको कछुवा जसले लक्ष्मीले चरण धुन दिएकी थिइनन् यही कछुवा नि माझी बनेर आएको हो।
यो कछवानी भगवान को चरण स्पर्श करना को लागी माझी बने लाए को संतर भन्नुहुन्छ स्वामीजी भन्नुहुन्छ गोस्वामीजी त्रिसेहीले यहाँनिर भन्नुहुन्छ त्यो कछुवानी यहाँ माझी बनेर आयो उसलाई दुनिया का मान्छेलाई तार्यो तर आज स्वयं पूर्ण ब्रह्म परमात्मालाई तार्न आयो र उसले यथाशक्ति जुन प्रण गरेको थियो भगवान को चरण स्पर्श गर्ने सुने र उनी साक्षात लक्ष्मीनी सीता बनेर आएकी थिइन यहाँ राम रूपे भवे सीता रुक्मिणी कृष्ण जन्मनी बार बार आउँदाखेरि नि लक्ष्मी को सहायता मिलो लक्ष्मीले हेरिरहिन् शेषले पनि हेरिरहे उनीहरुकै बीचमा यो पूर्व जन्मको कछुवाले भगवानको चरण धोए जो सौभाग्य लक्ष्मणलाई मिलेन सीतालाई मिलेन उनलाई मिल्यो यो कहानी पछि रहस्य बताऊँ अब थाहा छ भक्तवृन्दहरु त्यसैले यो जुन त्रिवेणी धाम छ नि नवलपरासी जिल्लाका धेरै गाउँमा अहिले पनि त्यहाँ केवटहरुको बस्ती छ नाविकहरुको बस्ती छ हो त अहिले पनि त्यहाँ यसरी त्रिवेणी धाम भगवान श्रीराम लक्ष्मण सीता माता को चरण स्पर्श भएको ठाउँ हो पारिपट्टी वाल्मीकि ऋषि को आश्रम में लव र कुशले वाल्मीकि ऋषि सारा शिक्षा लिएको ठाउँ हो दीक्षा लिएको ठाउँ हो माता सीता ने गाग्री में पानी भरेको ठाउँ हो सीता हाम्रो जगत की जननी हुनुहुन्छ आदर्श की प्रतिमूर्ति हुनुहुन्छ यस्तो ठाउँको वन्दना गरौं कुनै दिन सकिएछ भने छोरा नातिहरूलाई यसो त्यहाँ पुर्याइदेऊ भन्नु कति पनि लाग्दैन हो त्यहाँ जानलाई त उति पारिपट्टी नजिकै छ जान हजार आउन हजार पूर्वबाट गए पनि हजार रुपियाँ भाडा लाग्ला पश्चिमबाट आए पनि हजार लाग्ला काठमाडौँबाट गए पनि हजारै हो दुई हजार लाग्ला दुई हजार रुपियाँ पाँच हजार रुपियाँमा पुगेर आइन्छ नत्रत्न धन सम्पत्ति छोडेर जाने हो तीर्थ गरी सातैमा लाने हो धन सम्पत्ति छोडेर जाने हो तीर्थ गरी सातै मलाने हो उमेर छ अवस्था छ भने जामला अब अहिले त यो लकडाउनको बिचमा फेरि रातारात भाग्न पनि भएन यो त्रिवेणी धामको महत्व मैले यस कारणले बताएँ मेरो भगवान श्री रामको चरण स्पर्श भएको ठाउँ हो जति नै महत्व वर्णन गरे पनि कम हुन्छ आज मैले यो कथालाई पनि जोडेँ अब गजेन्द्र मोक्षको प्रसङ्गलाई यहीँ बिट मारेँ आज अष्टमी तिथि हो एउटा कुरो भनौँ भक्तवृन्दहरू पितृहरूको आराधना गर्ने क्रममा आज अष्टमी तिथि चलिरहेको छ नि साँच्चै एउटा कुरो यहाँहरूलाई म आज भन्दैछु यो मनन गर्ने कुराहरू यो एकदम मनन गर्ने कुराहरू श्राद्ध पक्ष चलिरहँदा कतिको मनमा त यो पनि भ्रान्ति हुन्छ पिताले हाम्रो लागि के गरिदिनु भने धन पनि दियो कतिजना त हो त यस्तो अफसोस यहाँ तपाईँ हामी चतुर्मास कथा सुन्ने त यस्ता छँदै छैनौँ तर आज कति ठाउँमा यस्तो पनि देख्न पाइन्छ बुवाआमाले हामीलाई केही त जोडिदिएर गएन अनि हामी के गरिदिने र पिता माताको लागि आ नगर श्राद्ध पिण्डदान सबै सक्यो कदापि पनि नभन्नु होला किन थाहा छ यसो गरेर देवताको मन्दिरमा जति दियो बाल्नुहोस् जति नै फोटा घरमा ल्याएर टाँग्नुहोस् देवताहरू रमिता हेर्छन् मात्र किन देवताहरूले के दिन्छन् र पितृले के दिन्छन् आज बुझौँ आज म बताउनै पर्छ यहाँहरूलाई किनभने शास्त्रमा जे छ सत्सङ्गमा जे छ त्यो रहस्य यहाँहरूलाई मैले बुझाउने किनभने थोरै भए पनि भक्तिको पद यहाँहरूले श्राद्ध गर्नुभएको थिएन श्राद्ध भोलि नै पिण्ड दिइहाल्नुहोस् भन्न खोजेको होइन यो कथाले भने ना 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 तीर्थमा जानुहोस् श्राद्ध गर्नुहोस् सल्लाह गर्नुहोस् अथवा सिधा दान दिनुहोस् पिताजीको तिथिमा चोखो नितो गर्नुहोस् भात चढाउनुहोस् भान्जालाई बोलाउनु सबैमा छ अरे मरे पछाडि कसैको मृत्यु कसैले अरूकोमा धर्म चाहिँ गर्दैन हाम्रोमा चाहिँ कति लफडाहरू छन् नै नभन्नु त्यस्तो हाम्रोमा छ नि यसको रहस्य त बुझ्नको लागि त धेरै समय लाग्छ श्राद्धको तर हेर्नुहोस् विश्व जगतमा कहीँ पनि कसैको मृत्यु भयो भने नि त्यो घरमा नै लास राख्दैनन् सबैले गर्छन् कसैको दुई दिन गर्लान् कसैको तिन दिन गर्लान् कसैको पाँच दिन गर्लान् कतिको चाहिँ विज्ञान सम्मत नहोलान् कतिको विज्ञान सम्मत होलान् यो कुराहरू ती पछाडिका कुराहरू भए तर जति हामी सनातन धर्मको जुन विज्ञान छ जो शारीरिक अङ्ग विज्ञान छ यो त अरू कसैले पनि फलो गर्न सक्दैन यस कारणले गर्दा हामीले यसलाई पाखण्डको रूपमा होइन यसलाई त हामीले के हो परमात्मामा साक्षात्कार हुने र हाम्रो जीवनलाई एउटा अलौकिक मार्गमा जाने माध्यम यसले हामीले जोडेको हुन्छ यो सनातनले सबैमा गर्छन् बाबुआमाको लागि पनि गर्छन् जतिले गेज गरिरहेका छन् त्यसैले श्राद्ध गर्नु पर्यो भने पहाड चढाए जस्तो नहोस् एकदमै यस कारणले गर्दा त्यो त्यसैले यो कथा सुन्नुभयो जीवनमा ऊर्जा कुनै दिन मिल्ला हो कतिको दिन कोठामा बस्नुभएको होला कुन चाहिँ गुरुले एक कोठामा गर्नु हुँदैन अरे भनिदिन्छ अनेक फोर आइरहन्छ कोही उता हुनुहुन्न अरे यो हुनुहुन्न अरे अब कतिजनाको फेरि आमालाई श्राद्ध तर्पण दिँदैन अरे बुबालाई मात्रै यो पितृपक्षमा आमाको पनि नाम हुन्छ हो बुबा आमै हुनु भएन भने
सपत्निकाणाम स्वरूपाणाम वसु रुद्रादित्य स्वरूपाणाम बुवालाई दियो भने आमाको नाम त्यहीँ आयो हो हजुरबालाई दिएपछि हजुरबाको नाम आयो त त्यहाँ त्यसैले पिता जीवित हुँदा हुँदै पो यो पितृपक्षमा आमाको लागि आमा हुनुहुन्न भने पनि श्राद्ध गर्नु हुँदैन त तर सिधा दिन भयो पिता माताजीलाई जल दिन भयो यसको भिडियो हामी धर्मदर्शनमा अपलोड गर्छौँ त्यहाँ हेर्नुहोला आमा नहुनेहरूले सासूआमा नहुनेहरूले के गर्ने त्यहाँ बताउँला हाँ त्यसो भएको हुनाले एउटै कुरो हामीले के बुझ्नु पर्यो भने यो त्यसैले कतिको बुबा हुनुहुन्न आमा पनि हुनुहुन्न अनि आमाको नाममा चाहिँ किन एक दृष्टि श्राद्ध त गरेकै छ नि वर्ष दिनमा एकचोटि अरू दिन बितेकोमा त्यही आमाको तिथिमा त गर्छौँ तर यो पार्वण श्राद्धमा परेन मालयमा किन पिता भनिन्छ अनि माता सपत्नी कानाम बसु रुद्र आदित्य स्वरूपाणाम आमाको नाम पनि छ त त्यहाँ झन् राम्रोसँगै पो दिएको छ त त्यसैले यो कता पितृसत्तात्मक रहेछ मातृहरूको चाहिँ ना त्यस्तो कहिल्यै सोच्नु हुँदैन बुझ्नुपर्छ बुझ्ने कोसिस हामीले गर्नुपर्छ अब मैले भन्न खोजेको के थियो भने नि देवताहरूले के दिन्छन् अरे धर्मार्थ चतुष्टय के धर्म पुरुषार्थ चतुष्टय भन्छौँ नि पुरुषार्थ चतुष्टय धर्म अर्थ काम मोक्ष यी चारवटा कुराहरू दिने चारवटा कुरा तर पितृहरूले के दिन्छन् आज बुझौँ ल हामी पितृहरूलाई अरे बुबा आमाको फोटो चाहिँ बिहान उठेर ढोग्नुहोस् न हौ श्राद्धै गर्न सक्नु भएन साह्रै अवरै पर्यो भने त बिहान उठेर स्नान गरेर 16 दिनसम्म पितृहरू यसो दर्शन गर्ने अरू बिहान सधैँ दर्शन गर्दा पनि भयो भ्याइन्छ भने यसो गरेर हात जोड्ने आफ्नोहरू सबैले प्रणाम यति गर्न त के भयो दुनियाँ फोटा छन् घरमा कुकुरका फोटा छन् हिरो हिरोइनका फोटा छन् अब पितृहरूको फोटा एउटा घरमा राख्दाखेरि के भयो भने त पितृहरूको ऊर्जा मिल्छ शक्ति मिल्छ याद हुन्छ ममता हुन्छ कस्तो हामीले यो कुरोलाई बुझ्नुपर्छ हो अब पितृहरूले चाहिँ के दिन्छन् र हौ गुरु राख्नु भनेर भन्दा त्यो पनि म भन्छु त के आयु प्रजाम धनम विद्या देवताले दिन्छन् कि पितृहरूले बढी दिन्छन् त्यसैले देवताका मात्रै मूर्तिहरू घरमा पुरा भिडाभिड बनाएर नराख्नु किन तुल्ल हेर्न मात्रै बेर छैन तर पितृहरूलाई हात जोड्नेले के पाउँछ आयु प्रजाम धनम विद्या स्वर्ग मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितरम श्राद्धतर्पिता पितरम श्राद्धतर्पिता पितृले के दिन्छन् पहिले त आयु दिन्छन् डाक्टरले त उपचार गर्छ औषधि दिन्छन् तर पितृले आयु प्रजाम 35 वर्ष बाँचोस् ऊर्जा दिन्छन् साहस दिन्छन् शक्ति दिन्छन् हाँ त्यसमा भएको हुनाले यो ए फेरि आयु लामो हुनाले भने धेरै आयु पाइन्छ ना जति वर्ष बज्यो ओज हुन्छ प्रभाव हुन्छन् ती सन्तानहरू यो आयु भने शङ्कराचार्य 32 जानु ठुला ठुला राम्रा मान्छेको आयु बहुत कम्ती छ हेर्नु न तपाईँहरू राम्रा मान्छेहरू त यो संसारमा कम्ती छ उनीहरूको आयु त्यसैले यो आयु प्रजा सन्तान दिने पनि पूर्वजहरू नै हुने त्यसैले सन्तानहरू दिने छोराछोरी हुने प्रजा हुने सन्तानको वृद्धि हुने पनि पितृहरूले नै हुने आयु प्रजाम प्रजा धनम धन पनि पितृहरूले नि हामीलाई दिन्छ पितृहरूकै कारणले गर्दा धन बढिरहेको हुन्छ अरू अरू धनम विद्याम विद्या पनि यस्तो विद्या ज्ञान विवेक भोग कहाँ गर्ने कहाँ खर्च नगर्ने यो पनि पितृहरूले नि हामीलाई प्रदान गर्छन् देवताले मात्रै र एउटा चाहिँ तथा नाम व्यापार बिजनेस गरेर कमाओस् पितृहरूको अगाडि नतमस्तक भएन भने उसलाई त्यो धन कहाँ खर्च गर्ने ठाउँ हुँदैन मांसमा उडाइदिइरहेको हुन्छ मदिरामा उडाइदिइरहेको हुन्छ तर दुई चार रुपियाँ गुरु पुरोहित ब्राह्मणहरूलाई दिनु पऱ्यो भने उसले शङ्का गर्छ क्या किनकि त्यहाँ पितृहरूले उसलाई ज्ञान बुद्धि विवेक नै दिएका छैनन् पैसा त छ नि हो त पैसा त कति छ नि तर विवेक नभए पछाडि हेर्नु त सबै असत्यमा जो नाशवान छ जो कुनै रत्ती मरे पछाडि पनि कुन काम लाग्दैन त्यस्ता ठाउँमा हजारौँ गड्डी नोटहरू उडाइदिन्छ सहयोग त्यहाँ फाल्छ तर जहाँ दान दिएर पुण्य हुनुपर्ने हो कीर्ति हुनुपर्ने त्यस्तो ठाउँमा दिँदैन किन त्यो पितृहरूले बुद्धि दिएनन् ज्ञान दिएनन् सम्पत्ति त छ आज अरूमा छ तर त्यो विवेक छैन के गर्ने जीवनमा भन्नु त त्यसैले बुद्धि कसले दिन्छ पितृहरूले नै विद्या बुद्धि दिने आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानि च सुख पनि दिने पितृहरूले साँच्चै खुसी भयो भने सन्तानमा सुख हुन्छ के छ दुःख त सबैलाई छ दुःख नभएको कोही पनि छैन एउटै कुरो हामी सोच्छौँ संसारमा जो जति खोज्दै जाउँ दुःख नपाएको विपत्ति नपाएको कोही पनि हुँदैन आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानि छ प्रयच्छन्ति तथा राज्यम पितरम श्राद्धतर्पिता राज्य सबै थोक पितृहरूको श्राद्ध गर्नाले सिधा दान दिनाले पितृहरूको तिथिमा हात जोड्नाले शुद्धता रहनाले पवित्रता रहनाले नि प्राप्त हुन्छ
अरू चीज देवताहरूले त धर्म लैजाऊ अर्थ लैजाऊ काम लऊ मोक्ष त्यो पनि दिन्छन् तर पितृहरूले के दिन्छन् यो हेर्नु न हामीलाई कति दिन्छन्। त्यसैले भक्तवृन्दहरू पितृहरूले दियो भने निराशा हुनु पर्दैन, निराशा हुनु पर्दैन हो जीवनमा कदापि पनि। संसारमा यो त दुःखालयम अशाश्वतम असत्य हो, अनि दुःखालयम हो रोगालयम हो, रोग लाग्छ के गरौँ खान पनि मन लाग्छ, रोग लाग्ने पनि डर छ, हामीलाई पीडा छ कष्ट छ के गर्नु। त्यसैले भोकै लागि भए पनि रोगकै लागि भए पनि खानु परेको छ, नखाइकन पनि शरीर चल्दैन। त्यसैले समृद्धि कसैलाई छैन। एउटा कथा सुनौँ अब दृष्टान्त। धेरैले भन्नुहुन्छ हामीसँगै हजुर मलाई पनि यस्तै लाग्छ, यहाँहरू जहाँ बसेर सुन्नुहुन्छ हामी एकै रूपमा छौँ, टाढा कोही छँदै छैन। आज ज्ञानले आज भक्तिले आज प्रेमले हामीलाई सब हामीलाई एकत्रित बनाएको छ। नजिक हुँदा पनि यति प्रेम हुँदैन थियो सायद, यसमा आउँथ्यौँ भागवतमा फुल चढाउँथ्यौँ उतै जानुहुन्थ्यो होला तपाईँहरू त्यसो भएको हुनाले। तर आज हामीले यति आस्था बढाएको छ यो समयकोमा, यो समय कतिखेर प्रतीक्षा बार बार यहाँहरूको यही छ पनि यो थोरै समयमा लु हेर्नु त यो तपाईँ हाम्रो एक आपसको सामिप्यता नभए अरू के हुन सक्छ। त्यस कारणले गर्दा एउटा दृष्टान्तले धेरै एउटा एकजना व्यक्ति निकै समृद्धशाली थिए र एकपटक उसमाथि ठुलो विपत्ति आइपुग्यो। पहिले सम्पत्ति थिए समृद्धि पनि थियो तर अचानक ठुलो विपत्ति आइपुग्यो, चोट खायो। थाहा छ एकैचोटि धनी भएर नि साह्रै गरिब हुनु पऱ्यो भने नि त्यो मान्छेले सुसाइड पनि गर्न सक्छ हो, तर भागवतकारले बचाउनुहुन्छ ना ना त्यस्तो गर्दैन गर, तिमी फेरि धनी बन्छौ। चतुर्मासले त फेरि जिरो लेभलको मान्छेलाई पनि जगतलाई चिनाउन सक्छ हो न। त्यसो भएको हुनाले यहाँ भन्नुहुन्छ बोले के त भनेर भन्दा एकजना व्यक्ति अत्यन्तै समृद्ध थिए तर पछि विपत्ति आइपुग्यो, यति दुःख भयो यति दुःख भयो, जीवन जिउन गाह्रो भयो, अनुहार कसरी देखाउने। यो हाम्रो मनको संकीर्णता हो, जब भित्र ज्ञान हुन्छ नि अनुहार सबैलाई देखाउँछ, ऋण लागेर पनि पिर परेर हुने संसार हो। अत्यन्तै दुःखी हुँदै हुँदै एकजना महात्मा कहाँमा पुगेछ, महात्मा महान आत्मा पुगे अनि गुनासो पुगे महात्माले। महात्माले उसको समस्या भन्नुभयो, तिम्रो समस्या के हो भनेर सोद्धाखेरि उसले भने प्रभु साह्रै विपत्ति छ, साह्रै दुःखी छु, म सुखी छैन, समृद्धि हुन सकिनँ, कसरी सुख मिल्छ समृद्धि कसरी मिल्छ बताइदिनुहोस् न भनेर महात्मालाई महात्माले भने महात्माले भन्नुभयो सुन सुन समस्याको समाधान चट्ट म तिमीलाई संसारमा सुखी हुने उपाय म बताउँछु हो न, तिमीलाई संसारमा सुखी हुने उपाय म बताउँछु। के छ महाराज भनिदिनु न भनेर भन्दा लुजाऊ तिमी गाउँ सहर नगर जहाँ खोजेर लिएर आऊ, सबैभन्दा खुसीको व्यक्ति छ त्यो व्यक्तिको एउटा सर्ट लिएर आऊ, माथि लगाउने सर्ट हुन्छ नि जिउमा लगाउने सर्ट लिएर आऊ। जो व्यक्ति सोध्नु उनलाई जो खुसी छ नि त्यो व्यक्तिको सर्ट लिएर आऊ भन्नुभयो भक्त वत्सल भगवानको। महात्माले के भन्नुभयो भोलि उसको खुसी जो व्यक्ति छ खुसी छ भने सर्ट लिएर आउन हुन्छ हुन्छ भने खुसी त किन नहुने। आहा पान तले गर्छ कतिको दस तले गर्छ, कतिको घरमा त एसी छ कतिको घरमा लिफ्ट छ, सारा सुख सुविधा छन् हाम्रो। गए खोज्दै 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 गए तपाईँ खुसी हुनुहुन्छ, ना ना भाइ म त खुसी छुइनँ, कोही छोराको कारणले खुसी छैन, कोही फलानुको कारणले, कोही रोगको कारणले, कोही सम्पत्ति, कोही भेटेन सहरमा गाउँमा कहीँ जाँदा सबै दुःखी मात्रै छु भन्छ। एउटा न एउटा त दुःख छ हौ छ, एउटा न एउटा दुःख नभएको को छ भन्नु त तपाईँ। हामी सबै खुसमै खुसी छैन, सबै दुःख मात्रै बनाउँछन्, हरेक व्यक्तिले दुःखको कारण बताउँछ। त्यो व्यक्ति फर्केर दिक्क लागि भए सहर यो भेडा भेडमा पनि रहन्छ, गाउँतिर जाने नभएको जङ्गलमा गएछ। त्यो जङ्गलमा जाँदा त उसको भेट एउटा भेडा चराइरहेको, त्यो बाख्रा चराउने हुन्छ नि भेडा बाख्रा, भेडा बाख्रा चराउने एउटा गोठालोसँग भेट भयो। अब उनले छोड्दै धन अरबपति ठुला ठुला बिल्डिङ मकानमा वाक्क भएर गएका जङ्गलमा, गोठालो त मस्तीमा ए सिटी बजाउँदै गीत गाउँदै भेडा बाख्रा चलाइरहेको रहेछ, हाँसी हाँसिकन ए रमाइलो आहा गर्दै गीत गाउँदै नाचिरहेको रहेछ। त्यो व्यक्ति गयो गोठालोसँग भने भाइ के तिमी यो दुनियाँमा सबैभन्दा सुखी व्यक्ति हौ भनेर सोध्यो। बहुत ध्यान दिने है त के भन्नु, उसले तिमी यो व्यक्ति संसारमा सबैभन्दा सुखी हौ भन्दा गोठालोले छोटो उत्तर दियो मिठो उत्तर दियो हो भन्नु, संसारको सुखी मै हुँ भनेर भन्यो। त्यो त्यो जो पिर परेको थियो नि दुःख पाएको थियो नि उसले भन्यो मेरो काम भयो खुसीले, आहा अब मेरो काम भयो, के किन उफ्रिनु भएको भनेर भन्दा बाबु मेरो उद्धार हुन्छ, म तिमीलाई एउटा अनुरोध गर्छु कि तिमीले जिउमा लगाएको सर्ट छ नि यो सर्ट खोलेर मलाई देऊ त भनेर भन्यो। किनकि महात्माले भनेको थियो नि त टी सर्ट सर्ट लिएर आउनु भनेर, जो खुसी छ नि त्यसको सर्ट लिएर आउनु भन्नुभएको थियो नि।
अनि त्यस पछाडि तिम्रो सर्ट देऊ न भनेर भन्दा गोठालोले तुरुन्तै जवाफ दियो, हेर भाई म यो सर्ट दिन त दिने थिएँ, तर गाह्रो कुरा के भने मसँग लगाउनको लागि यो सर्टदेखि अर्को सर्टै छैन। आनन्द कन्द भगवानको जय, मसँग लगाउने यो सर्टको अलावा अर्को सर्टै छैन। ओहो, एउटा सर्ट लाउनेवाला व्यक्ति सिटी बजाइरहेको छ, एउटा सर्ट लाउनेवाला व्यक्ति खुसी भएर नाचिरहेको छ, तर उसले दिन्थ्यो तर अर्को सर्टै छैन। चेतना खुल्यो, उसले कुरो बुझ्यो, महात्माले भनेको कुरो बुझ्यो, यसको अर्थ उसले बुझ्यो, संसारमा कोही पनि सुखी छैनन्, सबैका आफआफ्ना दुःख छन्। त्यसैले आपत पर्दा कहिले आत्तिनु हुँदैन है भक्तवृन्दहरू। आपत पर्छ हामीलाई, झन् अहिले त बिल्कुलै अवस्था सबैको एकदमै भने जस्तो छैन, सबैलाई ऋण मान्ला, तर आपत्ति पाल्यो, आपत्ति पर्यो भन्दैमा आत्ति हाल्नुहुँदैन, आत्तिर समस्याको समाधान हुँदैन, धैर्य गर्नुपर्छ। त्यसैले पितृहरूले हामीलाई सबै थोक दिन्छन्। यस विषयमा त एउटा प्रमाण आज म यहाँहरूलाई म बताउँछु, मेरै एउटा कहानी, हाम्रै घरमा घटेको घटना बताउँ, किनभने नि यहाँहरूले धेरैले सोध्नुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, पछि चतुर्मासको कथामा अन्तिमलाई बताउँला, किनकि यो मेरो घर यहाँ, म यहाँ, यो आदि इत्यादि भनेर थोरै दुई मिनट भए पनि एउटा कथा सुनाउने समय नसकियोस्। म त भगवान्सँग यही चाहन्छु। एउटा घटना घट्यो, पिताजी, मेरो पिताजीको हिजो तिथि पनि थियो, 57 सालमा पिताजीको निधन भयो, र पिताजीको काजक्रिया गरेर 13 दिनमा हामीले आर्थिक अवस्थाको कारणले गर्दा इच्छा हुँदा हुँदै पनि पिताजीको नाममा एउटा गाई पनि हामीले दान दिन सकेनौँ। अवस्था त्यस्तो थियो, नाजुक थियो, एउटा दुने गाई पनि गुरुलाई लगेर धोएर खानुहोस् पिताजीको नाममा भनेर हामीले दिन सकेनौँ त्यो अवस्था अनुसार। र पिताजीलाई पनि एकदम टिबी रोगले त्यतिखेर लग्यो, समय चाँडै समयमा 57 सालमा, र बार बार त्यसको केही पछाडि हामीले श्राद्ध पितृहरूको आराधना भक्ति त हामीले छोडेनौँ, किनकि पिताजीले दिएको संस्कार थियो, हामीलाई सम्पत्ति भएन, संस्कार थियो, र त्यो संस्कारकै कारणले गर्दा श्राद्ध गर्दै गयौँ, र केही दुःख हामीले कर्म मार्गमा हामीले गर्दै जाँदा केही भयो, र पछि केही भए पछाडि पितृहरूले आश गर्नुभयो बुवाले, र सपनामा हामी सबैलाई कहिले खालि बार बार जसले पनि हामीले चार भाइ दाजुभाइ अथवा दिदीहरू दुईजना सपनामा खालि बुवाले नि मलाई गाई चाहियो भने हामीले त्यो अनुभव गर्दै गयौँ 81, तर अब सपना न हो भनेर हामीले याद गरेनौँ। अनि एकचोटि सपनामै आएर मेरो ज्येष्ठ दिदीलाई आएर गुवाले भन्नुभएको छ, म एक्लै भएँ, तिमीहरू पनि आउँदैनौ, मलाई पनि दिने सामग्री दिएनौ, अब म कि जेठोलाई लान्छु कि आमालाई लान्छु, एक्लै भएँ भनेर भन्नुभयो। त्यसो नगर्नु, सबैजना एक्लै छन्, अहिले व्यवस्था मिलेको छैन भन्दा, अनि मैले भनेको चिज मैले पाइनँ भन्नुभयो। त्यस पछाडि अचानक एउटा घटना कस्तो घट्यो भने त्यो सपना देखेको 3 दिन पछाडि सरसौँदो गाईको अचानक मृत्यु पनि भयो। म यही लन त अब म कसैलाई पनि लान्न, गाई नै मात्रै लिएर जान्छु भन्नुभयो सपनामा। 2 दिन पछाडि गाईको मृत्यु भयो, यो सत्य घटना मैले सुनाएको है यहाँहरूलाई, गाईको अचानक मृत्यु भयो। अनि त्यस पछाडि हामीले त्यही वर्षमा पिताजीको जब तिथि आयो मूल 2 वर्ष अगाडि, अनि हामीले एउटा थोरै अवस्था अलिकति सुदृढ पनि भएको थियो, र पिताजी जहाँ दिवङ्गत हुनुभयो, जहाँ गएर काम गऱ्यौँ त्यही ठाउँमा गएर एउटा गाई दुने गाई, र जुन गुरु आज हामी हाम्रो घरको कुल पुरोहित हुनुहुन्छ त्यतिखेर पनि उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई बोलाएर हाम्रो सामर्थ्य अनुसार गोदान गऱ्यौँ। त्यहाँदेखि नै त पिताजीले कसैले सपनामा हामीले देखेका पनि छैनौँ। त्यसैले भक्तवृन्दहरू, पितृहरू भनेको त्यो सपना हो, तपाईँ मान्नुहोस् नमान्नुहोस् तर पितृहरू कहिले कहिले हाम्रो हृदयमा आउनुहुन्छ, हाम्रो भावनामा आउनुहुन्छ। बुबा र आमा त्यो कुल छ र त हामी छौँ, त्यो गोत्र छ र त हामी छौँ, बुबाको शरीर थियो, रगत थियो र त आज हामी छौँ, वंशाणु गति नागरिकतामा 3 पुस्ताको नाम बोकिरहेका छौँ, लाइसेन्स 3 पुस्ताकै नाम छ, जग्गा जमिन ब्याङ्कमा खाता खोल्नु पर्यो 3 पुस्तकै नाम चाहिन्छ। त्यसैले यो पितृ कर्म पनि पितृहरूप्रति बडा श्रद्धा भक्ति विनम्रता अर्पण गर्ने समय हो, र पितृहरू यदि सम्मानित भयो भने एकदिन हामीलाई अवश्य दिन्छन्। बास यति हो, पितृहरूको श्रद्धा गर्न पाइयोस्, पितृहरूको श्रद्धाको दिन सकेका साधु सन्त ब्राह्मण आफन्तहरूलाई सम्मान गर्न पाइयोस्, यो सम्पत्ति सम्पत्ति हो, तपाईँ हामी सबैको यही हो सम्पत्ति। अलिकति एसी भए, कुलर भए, गाडी घोडा भए, तर हामीले कसैलाई सम्मान गरेनौँ, हाम्रा पितृहरूको सत्तालाई लापरवाही गर्न थाल्यौँ, सन्तानहरू लापरवाही गर्न आउन थाले, उटपटाङ्गे चिजहरू खान
खाने आउन थाले जो तपाईका वंशमा केही खाका थिएनन् त्यस्ता खाना आउन सन्तानहरू जन्मिन थाले भने के सम्पत्तिले हामीलाई के गर्छ भक्तवृन्दहरु वास्तवमा केही पनि गर्न सक्दैन त्यसैले मैले आज एउटा सानो प्रसंग पनि सुनाए किनकि त्यसैले आज म यहाँहरूलाई जो कथा सत्सङ सुनाइरहेको छु यो पिताजीको आशीर्वाद हो सम्पत्ति होइन आशीर्वाद सबै तपाईका पनि पूर्वजहरूले तपाईलाई दिन आशीर्वाद अवश्य दिनुहुन्छ तर उनीहरूलाई हात जोड्दै गर्नुपर्छ तिथिहरूलाई सम्मान गर्दै गर्नुपर्छ उहाँहरूका तिथिहरूमा यति भाइ उहाँहरूलाई पुग्छ पछि रिटायर होला नि त हो ब्याङ्कबाट जागिरबाट अहिले अप्ठ्यारो परे देश विदेशमा छन् ब्राह्मण पाएनन् गर्न सकेनन् एक दिन त गर्छन् भन्ने आस्था हामीले मानौँ त्यो बाटो चाहिँ हामीले बनाउँदै गरौँ न त्यो बाटै भत्काइदिउँ भने त उनीहरू त निराश हुन थाल्छन् नि हामीलाई धक्का लाग्छ हो भक्तवृन्दहरू भागवतकार भन्नुहुन्छ वेदव्यासी भन्नुहुन्छ तिम्रो घरमा पितृदोष नै नबनोस् तिम्रो घरमा पूर्वजहरूको आशीर्वाद होस् र आजको कथा आजको सत्सङ यही मैले श्रवण गराएको कथा सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद म कुबेर सुवेदी आजको कथा अध्यायबाट बिदा हुन्छु आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस् जय श्री राधे जय श्री कृष्ण